आगामी चैत 27 देखि 2081 वैशाख 28 सम्म बराहा क्षेत्र चतरा धाममा लाग्ने 12 वर्षे पूर्ण पिण्डेश्वर महाकुम्भ मेलाका लागि भक्तजनहरूको सहजताका लागि ट्राफिक व्यवस्थापन सुरक्षा तथा आवाजावत गर्दा लाग्ने भाडाको सुनिश्चितताससँगै प्रचार प्रसारलाई तीव्रता दिने निर्णय भएको छ। एक रिपोर्ट। धरान उपमहानगरपालिका कार्यालयमा भएको सर्वपक्षीय भेलामा ट्राफिक प्रहरीले बराह क्षेत्रपछि पिण्डेश्वर मन्दिरमा दर्शन गर्न आउने भक्तजनहरूका लागि ट्राफिक रूट तोकिएको छ। भेलाले सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी विभिन्न ठाउँमा सुरक्षाकर्मी परिचालन गर्ने बताउँदै चतराको झण्डा चोक हुँदै आएका भक्तजनहरूलाई धरान क्षेत्र रेलवे लाइन बुद्ध चोक बीजघोपा मंगलबारी पानी ट्याङ्की गणेशमान सिंह चोक सुम्निमा चोक लक्ष्मी चोक पृथ्वी चोक हुँदै रेडक्रसको उकालो बाटोबाट पिण्डेश्वर मन्दिर जाने रूट तोकिएको छ। यी रूटमा ट्राफिक व्यवस्थापनसँगै सुरक्षाकर्मीलाई परिचालन गरिने भएको छ। महाकुम्भको लागि हामी छुट्टै एउटा प्लानिङ र धरानको लागि हामीले एउटा छुट्टै दुईवटा प्लानिङ गरेका छौँ। र धरानको लागि चाहिँ जुन झन्डाचोकबाट पिण्डेश्वरसम्म जानको रुटबाट चाहिँ हामीले झन्डाचोकबाट इन्ची गएर आउने त सबैतिरबाट आउनुहुन्छ, र विशेष गरी हामी बराह क्षेत्र नआएपछि पिण्डेश्वर जाउँ भन्ने हिसाबले उता बढी फोकस भएको कारणले गर्दाखेरि चाहिँ हामीले पहिला चाहिँ त्यहाँबाट झन्डाचोकबाट आउनुहुन्छ, त्यसपछि बुद्ध रेलवे लाइन हुँदै बुद्ध चोकमा आउनुहुन्छ। बुद्ध चोकबाट हामीले जुन बीजघोपा रेलवे बीजघोपा मङ्गलबारे त्यसपछि पानी ट्याङ्की गणेशमान चोक सुम्निमा चोक लक्ष्मी चोक र पृथ्वी चोक र रेडक्रस उका हुँदै विजयपुर चोकसम्म हामीले त्यो रुटमा चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। यस्तै मेलामा आएका भक्तजनहरूलाई सञ्चालन भएका सवारी साधनले अनाधिकृत रूपमा भाडा असुल नगरून् भन्ने अभिप्रायले भाडादर समेत तोकिएको छ। धरान 18 का वडाध्यक्ष प्रवीण राईको संयोजकत्वमा धरानतर्फ यातायात व्यवस्थापन समितिको संयोजक तोकिएको छ। संयोजक राईले चतरा धरान र धरान चतराको भाडादरलाई न्यूनतम रूपमा लिन पाउने गरी निर्णय गरिएको बताउनुभयो। 27 गते चाहिँ 27 गतेदेखि 12 वर्षे महाकुम्भ मेला पिण्डेश्वरी महाकुम्भ मेला जुन लागेको छ र वैशाख 27 गतेसम्म त्यो भाडादर कटाएर चाहिँ कमभन्दा कम 6,000 मात्रै रिजर्भ लाने उहाँहरूले निर्णय गरेछौँ। र अर्को कुरा के हो भन्नाले तिन चक्के पनि यो 500 यो 600 लाने हुन्छ नि रिजर्भ त्यो पनि घटाएर 450 मात्रै गरेको छ। यस्तै मेलालाई व्यवस्थित र प्रचार प्रसार गर्न धरानमा बनेको समितिले भने ब्यानरदेखि स्वागत गेट निर्माण बाटोघाटो सरसफाई मन्दिरको सरसफाई विजयपुरमा रहेको मन्दिरहरूको प्रचार प्रसार गर्ने लगायतका कामलाई तीव्रता दिने संयोजक पितृमल अग्रवालले बताउनुभयो। स्वागत गेटहरू बनाउने बाटोघाटोको सफाइको कुराहरू पिण्डेश्वर महादेव दन्तकाली मन्दिर बुढा सोफा यस्तो मन्दिर पनि छ भन्ने आभास होस् त्यो हिसाबले हामीले सजाउनु पर्ने हुन्छ। ट्राफिक व्यवस्थापनदेखि लिएर सरसफाइको खाने पानीको जस्तो ठाउँ ठाउँमा जस्तो पिण्डेश्वरमा दन्तकालीमा अभाव भएको उसमा होटलहरूमा पनि पानीको कमी भएको बेलामा उपमहानगरपालिकाले पानीको व्यवस्था पनि गरिदिने। सुनसरीको बराहा क्षेत्र स्थित चतरा धाममा लाग्ने 12 वर्षे पिण्डेश्वर महाकुम्भ मेलालाई भव्य रूपमा सम्पन्न गर्न तयारी अन्तिम चरणमा पुगेको समयमा धरानमा समेत धार्मिक भक्तजन अधिक भन्दा अधिक भित्र्याउने र त्यसका लागि सबै पक्षले मिलेर काम गर्ने निर्णय भएको छ। धरानको पिण्डेश्वर मन्दिरमा जल नचढाउन्जेलसम्म महाकुम्भले पूर्णता नपाउने मान्यतासँगै धरानले समेत महाकुम्भलाई व्यवस्थित गर्न सर्वपक्षीय छलफलबाट निर्णय गर्दै सबै खालका तयारी थालेको हो। हिमशिखर टेलिभिजनका लागि गोविन्द बस्नेत धरान।